नमस्कार। आज पनि म सधैँ चाहिँ तपाईहरु सामु अर्को एउटा नयाँ पाठको अभ्यास सहजीकरण लिएर उपस्थित भएको छु। आज कक्षा 7 को दोस्रो पाठ तीतो बोली सच्चा गुण जुन रामविक्रम सिजापतले लेख्नु भएको जुन पाठको अभ्यास सहजीकरण लिएर म उपस्थित भएको छु। अभ्यास सहजीकरण हेर्नु होला। शब्द भण्डार अन्तर्गत पहिलो अभ्यास तल दिएका शब्द र तिनका विपरीत अर्थबीच जोडा मिलाउनुहोस्। आगो पानी, ठुलो सानो, जीवन मरण, आकाश पाताल, साँचो झुटो। 2 नम्बरमा विपरीत अर्थ दिने शब्द तालिकाबाट पहिचान गरी लेख्नुहोस्। प्राचीन नवीन, आरम्भ अन्त्य, उत्थान पतन, खजिलो खोक्रो, आस्तिक नास्तिक, सज्जन दुर्जन, अनुकूल प्रतिकूल। 3 नम्बर तल दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्दका विपरीत अर्थ दिने शब्द लेख्नुहोस्। जवाब प्रश्न, खर्च आम्दानी, अनुमान यथार्थ वास्तविक, खजिलो खोक्रो, प्रेम घृणा, वास्तविक अवास्तविक। 4 नम्बरमा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तीतो, सत्य कुरा सबैलाई तीतो लाग्छ। साँचो, हामीले सधैँ साँचो बोल्नुपर्छ। जवाब, तिमी सही जवाब देऊ त। गुण, असल गुण भएका मानिसलाई सबैले मन पराउँछन्। मूर्ख, मूर्खलाई सिकाउन निकै गाह्रो पर्छ। वास्तविक, कथामा आजको वास्तविक कुरा प्रस्तुत गरिएको छ। श्रद्धा, हरेक काम श्रद्धापूर्वक गर्नुपर्छ। बोध अभिव्यक्ति, बोध अभिव्यक्ति अन्तर्गत पहिलो छ तल दिएको शब्दको उच्चारण गर्नुहोस्। मुस्किल, पश्चाताप, बडप्पन, कुबुद्धि, चौपट्टै, सुटुक्क, सुरु। 2 नम्बर तीतो बोली सच्चा गुण पाठ पालै पालो स्वर वाचन गरेर कक्षामा सुनाउनुहोस्। यो कक्षामा तपाईहरुले गरिसक्नु भयो होला। 3 नम्बर तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस्। तीतो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन्? तीतो बोली सच्चा गुण कथामा 27 वटा अनुच्छेद छन्। ससुराले बुहारीलाई कहाँ पुर्याउने विचार गरे? ससुराले बुहारीलाई माइत पुर्याउने विचार गरे। बुहारीको कुन जवाबले ससुरालाई रिस उठ्यो? विवाहमा 2-3 माना मात्र चामल खर्च भयो भन्ने बुहारीको जवाबले ससुरालाई रिस उठ्यो। बुहारी किन छटपटिन थालिन्? बुहारी काडेर आएको मुर्दाको हातमा औठी छ भन्ने स्यालको कुरा जानेर छटपटाउन थालिन्। बुहारी किन छक्क परिन्? आफ्नो ससुराको गर्जाइ सुनेर बुहारी छक्क परिन्। 4 नम्बर तल दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। प्रश्न नम्बर क, ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण के हो? उत्तर, बुहारीको बुद्धि जाँच्न ससुराले बुहारीलाई विवाहमा कति खर्च भयो होला भनेर सोच्छन्। बुहारीले ख्यालमा त्यही 2-3 माना चामल खर्च भयो होला भन्ने जवाब दिन्छन्। बिहेमा धेरै खर्च भएको थियो तर बुहारीको मुखबाट 2-3 माना मात्र चामल खर्च भयो होला भन्ने जवाब सुन्दा ससुरालाई खुब रिस उठ्यो। यसरी धेरै खर्च गरेर ल्याएकी बुहारीले विचारै नगरी 2-3 माना मात्र चामल खर्च भयो होला भनेपछि ससुराले बुहारीलाई माइत पुर्याउने विचार गरे। ख नम्बर ससुरा बुहारीलाई किन नपर्खिकन अगाडि बढे? उत्तरमा, ससुरा बुढा भइसकेका थिए। उनी हिँड्दा हिँड्दै थाकिसकेका थिए। धेरै थाकेकाले ससुरा एकछिन थकाइ मार्न बर पिपलको रुखमुनि बसे। त्यहाँ बस्दा बस्दै ससुरा झकाउन थाले। ससुरा झकाएको देखेर बुहारी खुसी भइन्। ससुरा झकाएको मौका पारेर बुहारी स्यालले भनेको मुर्दाको हातको औँठी निकाल्न दौडिन्। केही समयपछि ससुराका आँखा खुले। आँखा खुल्दा आफू नजिक बुहारी नदेखेपछि ससुराले यताउति हेरे। बुढाले आफ्नी बुहारीलाई त मुर्दा नजिकै बसेको देखे। मुर्दादेखि पनि नडराउने कस्ती अलक्षिणी बुहारी रहेछ, यस्ती बुहारीसँग हिँड्दिन भनेर ससुरा बुहारीलाई नपर्खी अगाडि बढे। ग नम्बरमा अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई कस्तो जवाब दिइन्? उत्तरमा, अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई जवाबमा गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै प्रकारको लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले यस्तो कुरा सोधेको हुँ भनी। घ नम्बर यस कथाले कस्तो सन्देश दिएको छ? उत्तरमा, हामीले कसैको बोलीको भरमा मात्र उसको बुद्धिको परीक्षण गर्नु हुँदैन। बोलीका कुरा पनि महत्त्वपूर्ण हुन सक्छन्। उसले बोलेका कुरालाई सही रूपमा बुझ्ने कोसिस गर्नुपर्छ। उसको गुण र बुद्धि हेरेर मानिस कति बुद्धिमान छ भनेर बुझ्नुपर्छ। उसका राम्रा र नराम्रा गुण भित्री रूपमा बुझ्न सक्नुपर्छ। कथामा बुहारीको बोली तितो थियो तर उसको गुण र बुद्धि भने असल थियो। यसरी यस कथाले हामीलाई बोली तितो भए पनि त्यस मानिसका गुणहरू असल हुन सक्छन्। बोलीका आधारमा उसको क्षमताको विश्लेषण गर्नुहुन्न। उसको गुण भित्री रूपमा बुझेर मात्र ऊ कति बुद्धिमान रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ भन्ने सन्देश कथाले दिएको छ। भाव विस्तार गर्नुहोस्। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो।
प्रस्तुत कथांश नेपाली पाठ्यपुस्तक कक्षा 7 को तितो बोली सच्चा गुण शीर्षकको लोक कथाबाट साभार गरिएको यो कथा रामविक्रम सिजापतले लेखेका हुन्। उक्त कथांश बुहारीले ससुराललाई भनेकी हुन्। कुनै पनि कार्यमा श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी श्रद्धा प्रेम र दयाको भावनाले गरिएको वास्तविक खर्चले राम्रो सफलता दिन्छ। नचाहिँदो खर्चको कुनै प्रतिफल प्राप्त हुँदैन। विवाहमा असल मनसायले प्रेमपूर्वक गरिएको खर्च चाहिँ त्यही 2-3 माना चामल मात्रै हो। अरू खर्च केवल देखावटी थियो। श्रद्धा बिनाको खर्चमा गनिँदैन। विवाहमा नचाहिँदो खर्च गर्ने परिपाटीको सट्टा श्रद्धापूर्वक थोरै खर्च गर्नुपर्छ। यस्तो खर्चले मात्र सही प्रतिफल प्राप्त हुन्छ। अरूको देखासिखी गर्नलाई अधिक खर्च गरेर विवाह गरियो भने भोलि ऋणको भारी बोक्नुपर्छ। विवाहमा सबैले श्रद्धापूर्वक थोरै खर्च गर्नुपर्छ। उचित ठाउँमा गरिएको लगानीले मात्र उचित प्रतिफल दिन्छ भन्ने कुरा उक्त कथांशमा व्यक्त गरिएको छ। सरल भाषा शैलीमा लेखिएको यस कथांशबाट बिहेमा अधिक मात्रामा खर्च गर्नु हुँदैन। श्रद्धापूर्वक उचित ठाउँमा गरिएको खर्चले नै असल प्रतिफल दिन्छ भन्ने कुरा बताइएको छ। 6 नम्बरमा दिएको छ तितो बोली सच्चा गुण पाठमा आफ्ना कस्ता गुणबाट बुहारी ससुराको मन पगाल्न सफल भइन् लेख्नुहोस्। उत्तरमा तितो बोली सच्चा गुण कथामा बुहारीले अनेक किसिमका गुण र बुद्धिबाट ससुराको मन पगाल्न सफल भइन्। उनमा पशुपक्षीको पनि भाषा बुझ्ने गुण थियो। पशुपक्षीको भाषा बुझ्नाले बुहारीले माइत जाने क्रममा निकै धन सम्पत्ति हात पार्न सफल भइन्। राम्रा गुण भएकाले बुहारीले यति धेरै धन सम्पत्ति हात पार्न सफल भइन् भन्दै ससुरा निकै खुसी भई। हरेक कुरा गर्दा भित्री रहस्य बुझेर बोल्ने र पशुपक्षीको समेत भाषा बुझ्ने यस्तै बाटी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। बीच बाटोबाटै बुहारीलाई माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। घर फर्केर पनि ससुराका मनमा बुहारीले बाटामा सोधेका प्रश्नको उत्तरबारे जिज्ञासा रहिरहेको थियो। घर आएपछि ससुराले सबै कुरा सोधेपछि बुहारीले ती प्रश्नको उचित जवाब दिए। उसले स्यालको कुराबाट पाएको औँठी ससुरालाई दिएपछि भने ससुरालाई विश्वास लाग्न थाल्यो। एउटा मुर्दालाई देखेर किन एउटा हो कि 100वटा भनेर सोधे कि भन्ने प्रश्नको जवाबमा बुहारीले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ र दान गर्दैन त्यसलाई 1 मुर्दा भनिन्छ भन्ने जवाब दिए। त्यस्तै अनाज यो सालको कि गएको सालको भन्ने प्रश्नको जवाबमा पनि ससुरालाई दिएको प्रश्नको उत्तर उचित लाग्यो। विवाहमा 2-3 माना मात्र खर्च भएको भन्ने जवाब किन दिएको भन्दा बुहारीले प्रश्न पार्दै श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो भनेर जवाब दिए। बोली तितो भए पनि बुहारीमा असल गुणहरू थिए। पशुपक्षीको भाषा बुझ्न सक्नु र बोल्दा त्यसको भित्री रहस्य दर्शाएर बोल्नु नै बुहारीका असल गुण थिए। यसरी आफ्ना विभिन्न असल गुणबाट बुहारीले धेरै धन सम्पत्ति भेला पार्दै ससुराका मनमा लागेका सबै जिज्ञासाहरूको उचित उत्तर दिएर बुहारीले ससुराको मन पगाल्न सफल भई। तितो बोली सच्चा गुण पाठको घटनाक्रम 5वटा बुदामा लेख्नुहोस्। उत्तर बुढाले बलरामको बडा धुमधामसँग बिहे गर्नु। बुहारीको बुद्धि जाँच्न ससुराले विवाहमा कति खर्च भयो होला भनी प्रश्न गर्नु। बुहारीको जवाबबाट ससुरालाई रिस उठ्नु र बुहारीलाई माइत पुर्याउन लैजानु। अनि बाटामा बुहारीले पशुपक्षीको भाषा बुझेर प्रशस्त धन कमाउनु। बुहारीले प्रशस्त धन सम्पत्ति कमाएको देखेर बुहारीलाई लिएर ससुरा घर फर्कनु। प्रशस्त धन सम्पत्ति कमाउनुका साथै ससुरालाई सबै जिज्ञासाको सही उत्तर दिएपछि ससुरालाई बुहारी बुद्धिमान र गुणमान लागेर घर जिम्मा लगाउनु। यसरी हामीले 5वटा घटनाक्रममा कथा लेख्न सक्छौँ। 8 नम्बरमा तितो बोली सच्चा गुण पाठको सार लेख्नुहोस् भनेको छ। कुनै एउटा गाउँमा बुढाबुढी थिए। उनीहरूको बलराम नामको छोरो थियो। आफू बुढो भएकाले छोरो हुर्केपछि उनीहरूले छोराको धुमधामसँग बिहे गरे। बुहारीको स्वभाव र बुद्धि कस्तो होला भन्ने विचार बुढाको मनमा आयो। बुढाले बुहारीको बुद्धि जाँच गर्न बुहारीलाई बोलाएर बिहेमा भएको खर्चबारे सोधे। बुहारीले 2-3 माना मात्र खर्च भयो होला भन्ने जवाब दिए। बुहारीको कुरा सुनेर ससुरा रिसाए अनि बुहारीलाई माइत पुर्याउन हिँडे। बाटामा मुर्दा भेटेर बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेसँग यो लास एउटा मात्र हो कि 100वटा भनेर सोधी। बुहारीको कुरा सुनेर ससुरा बुहारी त पागल पो रहेछ भन्न लागे। अलिक पर पुगेपछि उनीहरूले खेत देखे। बुहारीले यो अन्न गएको साल हो कि यही सालको भनेर सोधी। तर ससुरा केही नबोली हिँडे। बुहारी पशुपक्षीको पनि भाषा बुझ्ने गर्थे। बुहारीले बाटामा स्यालको भाषा बुझेर औँठी र कागको भाषा बुझेर धेरै धन जम्मा गर्न सफल भई। बुहारीले यसरी धन जम्मा गरेपछि ससुरा निकै खुसी भए। यस्तै बाटी बुहारीलाई मूर्ख सम्झेकामा ससुरालाई पश्चाताप भयो। बुहारीलाई माइत पुर्याउने विचार छोडेर घर लिएर आए। ससुराका मनमा बुहारीले सोधेका प्रश्नको जिज्ञासा मेटिएको थिएन। उनले तिमी किन मुर्दाको छेउमा बसिरहेकी भन्ने प्रश्नको जवाबमा बुहारीले सबै कुरा बताई। उसले स्यालको कुराबाट पाएको औँठी ससुरालाई दिएपछि भने ससुरालाई विश्वास लाग्न थाल्यो। एउटा मुर्दालाई देखेर किन
एउटा हो कि 100वटा भनेर सोधे कि भन्ने प्रश्नको जवाफमा बुहारीले मानिसको उपकार भलाइ र दान गर्छ भने त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ दान आदि गरेको छैन भने त्यसलाई 1 मुर्दा भनिन्छ भन्ने जवाब दिए। यसरी नै अनाज यो सालको हो कि गएको सालको भन्ने प्रश्नको जवाब पनि ससुरालाई राम्रो लाग्यो। विवाहमा 2-3 माना मात्र खर्च भएको भन्ने जवाब किन दिएको भन्दा बुहारीले प्रश्न पार्दै श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरिएको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च तपाईँले त्यही 2-3 माना मात्र चामल गर्नुभयो भन्ने जवाब दिए। यसरी बुहारी त बुद्धिमती र गुणवती रहेछन् भन्ने ठानेर ससुराले घरको सबै जिम्मा बुहारीलाई लगाए। यसरी कथाको सार लेख्न सकिन्छ। 9 नम्बरमा तल दिएको कथांश पढी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरू: काग कहाँ बसेर कराइरहेको थियो? काग रुखमा बसेर कराइरहेको थियो। घडाभित्र के थियो? घडाभित्र असर्पी थियो। बुहारीले कसको भाषा बुझी? बुहारीले कागको भाषा बुझी। काग के भनेर कराइरहेको थियो? काग रुखमुनि 2वटा घडामा असर रहेको भनेर कराइरहेको थियो। 10 नम्बरमा तितो बोली सच्चा गुण पाठमा कस्तो परिवेशको वर्णन गरिएको छ लेख्नुहोस् भनेको छ। तितो बोली सच्चा गुण लोककथा हो। यस लोककथामा गाउँले परिवेशको सिर्जना गरिएको छ। कथा अनुसार सानो र सुखी परिवारका रूपमा एउटा परिवार कथामा उपस्थित छ। गाउँमा धुमधामसँग खर्च गरेर बिहे गर्ने परिपाटी रहेको देखिन्छ। यातायातको सुविधा नभएकाले हिँड्नुपर्ने कुरा पनि कथाको परिवेशले दर्शाएको छ। कथाको घटना आजभन्दा लगभग 50 वर्ष अघिको जस्तो रहेको छ। गाउँमा खेती किसानी गरेर मानिसहरू बस्ने गरेको, मान्छे मरेपछि जलाउन घाटमा लाने चलन, केही मानिसहरूले पशुपक्षीको भाषा बुझ्ने चलन, मानिस मरेपछि कतै गाड्ने प्रचलन र मानिसहरूले विभिन्न कार्यमा पिपल मुनि असर्फ गाड्ने गरेको कुरा पनि कथाको परिवेशले झल्काएको छ। यसरी पुरानो गाउँको परिवेशमा कथा रचना गरिएको छ। तितो बोली सच्चा गुण पाठमा तपाईलाई बुहारी बुद्धिमान लाग्नुको कारण के हो लेख्नुहोस् भनेको छ। तितो बोली सच्चा गुण कथामा बुहारीलाई बुद्धिमान भन्न सकिने कारणहरू धेरै छन्। बुहारीको बोली भने तितो छ। यही तितो बोलीका कारणले गर्दा नै ससुरालाई बुहारी बुद्धि नभएकी रहेछ भन्ने लाग्छ। बुहारीको भनाइको वास्तविक अर्थ बोध गर्न उ सक्दैन। बुहारीको कारणले धेरै धन जम्मा भएपछि ससुरालाई बुहारी बुद्धिमान रहेछ भन्ने लाग्छ। एउटा मुर्दालाई देखेर किन एउटा हो कि 100वटा भनेर सोधेको भन्ने प्रश्नको जवाबमा बुहारीले मानिसको उपकार भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैलाई उपकार भलाइ र दान आदि गरेको छैन त्यसलाई 1 मुर्दा भनिन्छ भन्ने जवाब दिन्छ। त्यसरी नै अनाज यो सालको हो कि गएको सालको हो भन्ने प्रश्नको उत्तर पनि यथार्थ जस्तै छ। विवाहमा 2-3 माना मात्र खर्च भएको भन्ने जवाब पनि निकै तार्किक रहेको छ। श्रद्धा प्रेम र दयाको भावले गरेको खर्च नै वास्तविक खर्च हो। यसरी गरेको वास्तविक खर्चले मात्रै प्रतिफल दिन्छ। यी विविध कारणले र पशुपक्षीको भाषा पनि बुझ्न सक्ने भएकाले मलाई बुहारी बुद्धिमान रहेछ भन्ने लाग्यो। यसरी यसको उत्तर पनि दिन सकिन्छ। अब भाषिक संरचना वर्ण विन्यासतिर जाउँ। तल दिएको अनुच्छेद पढ्नुहोस् र विशेषण र विशेष्य पद पहिचान गर्नुहोस्। विशेषणमा गरौँ भुटेका, धेरै शीतल, लामो, चिसो, सुरिलो। विशेष्यमा भारी, मकै, थकाई, चौतारा, सास, पानी, गीत। 3 नम्बर तल दिएको तालिका पढ्नुहोस्। धातु र क्रियापद बीचको भिन्नता पहिचान गर्नुहोस् भनेको छ। धातु क्रियाको मूल रूप हो। धातुबाट नै क्रियापदको निर्माण हुन्छ। 4 नम्बरमा तल दिएका क्रियापदबाट धातु छुट्याउनुहोस् भनेको छ। भन्छनको भन, बोलाउँछको बोलाऊ, कज्याउँछको कज्याउ, जान्छेको जा, पछ्याउँछको पछ्याउ, खुवाउँछको खुवाउ, मोटाउँछको मोटाउ, जान्छको जा अनि आकाशिन्छको आकाशी। तल दिएका धातुबाट क्रियापद बनाउनुहोस्। हुबाट भयो, जाबाट गयो, खेलबाट खेल्यो, बसबाट बस्यो, उठाउबाट उठायो, गराउबाट गरायो, सुनाउबाट सुनायो, हेरबाट हेर्यो, उठबाट उठ्यो, बोलाउबाट बोलायो। तल दिएका क्रियापदलाई वाक्यमा प्रयोग गर्नुहोस्। पढेछ, रमेशले राम्ररी पढेछ, बस्छ, गणेश कुर्सीमा बस्छ, हिँडेछ, रियान फटाफट हिँडेछ, खायो, विवेकले फलफुल खायो, खेल्यो, छोरोले भाँडाकुटी खेल्यो, हाँस्छे, स्मारिका बिस्तारै हाँस्छे। 7 नम्बरमा दिएको अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस्। उनीहरू यही, बुहारी, भागी, थाली, औँठी, पारी, राखिदिई, लागि। 8 नम्बर तल दिएका सुरु, बीच र अन्तिममा दीर्घ इकार भएका शब्द पहिचान गरी तालिकामा लेख्नुहोस्। सुरुमा दीर्घ इकार प्रयोग भएका शब्द ई, ईश्वर, शीर्षक, वीणा, स्वीकार। बीचमा दीर्घ इकार भएका शब्द अतीत, युगिन, प्राचीन। अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द साथी, प्रहरी, केटी, पोथी, साली, पाठी, व्यापारी। अब सुनाई र बोलाइ। सुनाई पाठ 2 सुन्नुहोस् र तलका प्रश्नको मौखिक उत्तर दिनुहोस्। दौड प्रतियोगिताका लागि कसलाई रेफ्री बनाइयो? दौड प्रतियोगिताका लागि मृगलाई रेफ्री बनाइयो। खरालाई कसले आक्रमण गर्न खोज्यो? खरालाई स्यालले आक्रमण गर्न खोज्यो। आत्तिएको खरायो कसको जिउमा हतपत्त चढ्यो? आत्तिएको खरायो कछुवाका जिउमा हतपत्त चढ्यो। असल मित्र हुन के गर्नुपर्छ? असल मित्र बन्न एकले अर्कालाई अप्ठ्यारो परेको बेलामा सहयोग
गर्नुपर्छ। सुनाइ पाठ 2 ले के सन्देश दिएको छ भन्नुहोस्। सुनाइ पाठ 2 ले आफू सक्षम छु भनेर कहिले घमण्ड गर्नु हुँदैन। कहिलेकाहीँ आपत परेका बेलामा आफूले मद्दत गर्न सक्दैन भन्नेकाले पनि मद्दत गर्न सक्छन्। अप्ठ्यारो परेको बेला सहयोग गरेमा मात्र असल मित्र बन्न सकिन्छ। एकले अर्कालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने सन्देश दिएको छ। तल दिएको बुदाको आधारमा कथा लेखी उपयुक्त शीर्षक समेत राख्नुहोस्। शीर्षक अनपढ बुद्धिमान। कुनै एउटा गाउँमा 4 जना मिल्ने साथी थिए। 3 जना तान्त्रिक र शास्त्रका ज्ञाता थिए। चौथो अनपढ तर बुद्धिमान थियो। एकै दिन 4 जना घुम्न निस्किए। टाढा पुगेकाले बेलुका फर्किन सकेनन्। उनीहरू जङ्गलमा हुँदै रात पर्यो। उनीहरू ठुलो रुखमुनि बास बसे। त्यही बास बसेको ठाउँमा ती तान्त्रिकले त्यहाँ बाघका आँट भेट्टाए। तीनै जनाले बाघका सबै आँट जोडे। दोस्रोले आफ्नो शक्तिले आँटको वरिपरि मासु र छालाले मोड्यो। तेस्रोले त्यसमा प्राण जोड्न आँट्यो। चौथोले प्राण भरेपछि त्यो साँच्चीकै बाघ हुन्छ र हामीलाई खान्छ, यस्तो काम नगर भनेर सम्झायो। चौथाका कुरा नसुनी तिनैजनाले चौथालाई डरपोक भन्दै खिसी गरे। चौथो साथी डरले हातमा ससाना ढुङ्गा र गुलेली लिएर रुख चढ्यो। तेस्राले बाघमा प्राण भर्यो। प्राण भरेपछि बाघले ठुलो गर्जन गर्यो। आफ्नो विधामा सफल भएकामा 3 जना खुसी भए। बाघले तिनैजनालाई आक्रमण गर्यो। रुख चढेकाले चौथोले बाघलाई गुलेलीले हान्यो। बाघ आत्तिएर भाग्यो। सबैको ज्यान बच्यो। सबैले चौथो साथीलाई धन्यवाद दिए। यसरी कुनै काम गर्नुभन्दा अगाडि सोच विचार गर्नुपर्छ भन्ने सन्देश यस कथा मार्फत व्यक्त भएको छ। यसरी हामीले यो दोस्रो पाठको अभ्यास सहजीकरण हेर्यौं र यसै गरी अन्य पाठको पनि अभ्यास सहजीकरणका लागि यो च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस पाठबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।